तर यस्ता नकारात्मक सोच भएका व्यक्तिहरूले चाहिँ सङ्गठनको नाम चाहिँ बदनाम बनाउँछ, जातिलाई बदनाम बनाउँछन्। जो चाहिँ तपाईँको एउटा राम्रोसँगले आफ्नो सङ्गठनको नाम पनि उच्चारण गर्न नसक्ने मान्छे चाहिँ सङ्गठन चलाउँछ भन्ने कस्तो सोच होला। म आफै पनि एकदमै तपाईँको स्किल भएको मान्छे हो, र उहाँ जस्तो मुखको स्किल होइन, हामी त हातको स्किल भएको मान्छे, म त पटक्कै छोड्नेवाला छु। मेरो त अरबौँको मान हानि म उसलाई लगाएको छु, म त भोलि कोर्ट केस गर्दैछु। यदि म चाहिँ मानसिकता सन्तुलन बिग्रेको हो भने चाहिँ उसले मलाई प्रुभ गर्नु पऱ्यो, डक्टरको सर्टिफाइड मलाई देखाउनु पऱ्यो, किन म त पगला हो नि त, मैले सङ्गठन त पगला तरिकाले चलाइरहेको छु नि त। त्यसले गर्दाखेरि हामी अस्तिको दिन बनिएको कमिटीमा त्यो एकदमै अमान्य भएको छ, तर उहाँ जस्तै मेन्टेलिटी भएको सबै सिकिने कामी त मैले छैन। अनि उहाँहरूको कुरा चाहिँ के छैन, बजारमा भेट्यो बजारमै, पार्टीमा भेट्यो पार्टीमै, बिहामा भेट्यो बिहामै, मरौमा भेट्यो मरौमै। र फेरि पनि एकचोटि हजुरप्रति नमस्कार चढाउँदै अल सिक्किम सेन्ट लुकास वेलफेयर एसोसिएसनको एक्जिक्युटिभ कमिटी यहाँ बसेर केही समाजको जानकारीहरू हामीले हाम्रो जनमानसमा सिक्किमे सेन्ट लुकासमा पुर्याउनु भएकोले गर्दाखेरि आज आफ्नो समाजको केही कुराहरूलाई हजुरप्रति ल्याउनको लागि प्रेस वार्ताको माध्यमबाट दिन गइरहेका छौँ। विशेष रूपमा हामीले 2014 डिसेम्बर 19 तारिक चुनाव भएपछि हामी धेरैजना कन्टेस्ट गरेर दुई चारजना तिनजना यसमा आफ्नो पदलाई निभाउन आइपुग्यौँ। त्यहाँदेखि हामी जब 14 आइसकेपछि र संस्था हामीले 2015 जिम्मा लिएपछि निरन्तर काम गरिरहेका थियौँ, गर्दै गर्दै जाँदाखेरि बिचमा धेरै समाजको धेरै जातिको काम गर्दै गर्दै आयौँ, र यसर्थ जति हामीले गर्नुपर्ने काम आफ्नो निर्धारित समयमा गर्न कतिवटा सकिएन, र त्यस बिचमा हाम्रो चुनावको प्रक्रिया पनि सुरु हुँदै थियो, किनभनेदेखि हाम्रो 4 समय अल सिक्किम सेन्ट लुकास वेलफेयर एसोसिएसनको हाम्रो संविधानमै 4 समय लेखिएको थियो। त्यस अनुरूप यसमा सङ्गठनमा 3 मात्रै नभएर धेरै मेम्बरहरूले बसेर यसलाई चलाउनु पर्ने हुन्छ, त्यसकारण हाम्रो बिचमा 2019 हाम्रो चुनाव हुनुपर्ने, तर त्यस बिचमा हामीले चुनाव गर्न सकेनौँ। यो सर्वविदित सबैलाई थाहा छ, सेन्ट लुकासका मेम्बरहरूलाई थाहा छ, सिक्किमे कामी दमाईलाई थाहा छ। किन सकेन भनेदेखि हामी चुनाव गर्ने प्रक्रियामा हुँदाहुँदै पनि यो भारतको संविधानमा विधानसभाको चुनाव त्यस टाइममा धेरै राज्यहरूमा चुनाव भएकोले गर्दा हामीले त्यो टाइममा चुनाव गर्न सकेनौँ, किनभनेदेखि विधानसभाको चुनाव र जातीय चुनावलाई हामीले त्यसलाई मिसाउन चाहेनौँ। र त्यस टाइममा पनि हामीले हाम्रो सदस्यहरूलाई, एडभाइजरहरूलाई, अफिसर्सहरूलाई र सिक्किमको धेरै युवाहरूसँग बसेर यो चिजलाई हामीले अहिले चुनाव गर्ने त्यति राम्रो समय नभएकोले गर्दा यसलाई केही दिन समयसँगै यसलाई यही पुरानो संस्थाले चलाओस् भनेर एउटा प्रस्ताव पारित भयो। त्यसर्थ हामीले त्यस यो समाजलाई चलाउँदै चलाउँदै गयौँ। चलाइसकेपछि फेरि हामी चुनाव गर्ने प्रक्रियामा हुँदाहुँदै पनि हामीले चुनाव गर्न सकेनौँ, किनभने फेरि बाई इलेक्सन आएपछि फेरि त्यो बाई इलेक्सनमा हामीले खट्न थाल्यौँ, हामीलाई त्यहाँ पनि हामीले काम गर्न सकेनौँ, किनभनेदेखि सबै चुनावी प्रक्रिया हाम्रो ठप्प भएर गयो, त्यस कारणले गर्दाखेरि हामीले चुनाव गर्न सकेनौँ। तर हामीले त्यो बिचमा त्योभन्दा अगाडि चुनाव नगर्नेको कुरा पनि छ, अनि किन गर्न सकेन त्यसको विषय पनि तपाईँहरूलाई म 2-4 कुरा गर्न चाहन्छु। 2018 हाम्रो रिजर्भेसन 7-4 भयो, त्यतिखेर अल सिक्किम सेन्ट लुकास वेलफेयर एसोसिएसनको एक्जिक्युटिभ कमिटीले रिजर्भेसन फर्काउनुमा बहुत ठुलो सङ्घर्ष गरेको छ, बहुत ठुलो एउटा
आफ्नो व्यक्तिगत चिजलाई पर फ्याँकेर आफ्नो व्यक्तिगत स्वार्थलाई पर फ्याँकेर जाति र युथहरूको अनि एजुकेसनको हितमा बोलेकोले गर्दाखेरि हामीले त्यस विषय बोल्दा पनि आज कता न कता दुःख लाग्छ। जो मान्छेहरू रिजर्भेसनको थाहा नभएको व्यक्तिहरूले रिजर्भेसन हाम्रो खोसिँदाखेरि उहाँहरू कोठाभित्र बसेर पार्टी गरिरहेको बेला हामीले भेटेका छौँ। हामी जातिको निम्ति कराइरहेका थियौँ, जो व्यक्ति आज प्रेस मिडियामातिर कराउँदैछौँ, एउटा पेपर बोकेर पार्टी अफिस र पार्टीका झोलेहरूको अगाडि पछाडि हिँडेर उहाँहरूले हाम्रो विरोध गरेको, सिक्किमै सेलुकासको विरोध गरेको हाम्रो आँखाभरि देखेका छौँ। अनि कहिलेकाहीँ दुःख लाग्छ, संस्थामा काम गर्दै जाँदा, संस्थाको हितमा काम गर्दै जाँदा यस्ता व्यक्तिहरूले सिक्किमे सेलुकासलाई दिग्भ्रमित बनाएको देख्दा दुःख पनि लाग्छ। त्यस कारणले गर्दाखेरि आज हामीले जुन हिसाबमा जुन तरिकामा संस्थालाई डोराइरहेका छौँ, यो सबैको आज शेखर सेवाको मात्रै नभएर उहाँहरूको एउटा भनाइ छ, यो शेखर सेवाको कम्पनी होइन, यो जातीय सङ्गठन हो र यसमा विधायकहरू हुनुहुन्छ, पूर्व विधायकहरू हुनुहुन्छ, पूर्व मन्त्रीहरू हुनुहुन्छ, गाउँको पञ्चायत हुनुहुन्छ, युथ हुनुहुन्छ, एक्जिक्युटिभ कमिटीहरू हुनुहुन्छ, अनि सिक्किमे सेलुकासको अफसर्सहरू हुनुहुन्छ। यो सबैले समेटेको संस्था भएकोले गर्दा हामीले सबैको सरसल्लाहमा हामीले चुनावलाई पोस्टपोन गरेका हौँ। यसमा दुई मत छैन, हामीसँग पुरा यसको लेखाजोखा, यसको बकैदा हामीसँग रेजिस्टर मेन्टेन गरेर बसेका छौँ। त्यसले गर्दाखेरि हुनसक्छ हामीले हाम्रोबाट गल्ती त म भन्दिनँ, किनभनेदेखि सिचुएसन त्यस्तो आएको हो। गल्ती भनेर आफै संस्था कहिले पनि गिल्टी हुनु हुँदैन, हामी गल्ती त्यसलाई मान्दैनौँ, म चाहिँ मान्दिनँ। किनभनेदेखि सिचुएसन अनुसारको काम हुन्छ। हामी आउनुभन्दा अगाडि पनि 15 वर्ष संस्था चाहिँ यसरी नै चल्दै थियो, 6 महिना, 2 वर्ष, 3 वर्ष, 4 वर्ष हुँदै। तर त्यतिखेर चुनाव गर्नको स्थिति के थियो भनेदेखि, त्यतिखेर चुनाव गर्दाखेरि चाहिँ सङ्गठनको अध्यक्ष चाहिँ स्वर्गवास भइसक्नु भएको थियो। त्यसले गर्दाखेरि 2 वर्षसम्म चाहिँ तपाईँको सङ्गठनमा कोही पनि मेम्बर नभएकोले गर्दाखेरि, फेरि हामी नै पनि मेम्बर भएकोले गर्दा हामीले त्यो काम गरेका हौँ। तर हामी त जीवित छौँ, हामीलाई त उहाँहरूले सोध्नु सक्नुहुन्छ, जो जसले पनि यसमा भाग लिनुभएको थियो उहाँहरूले हामीलाई सोध्नु सक्नुहुन्थ्यो, तर उहाँहरूले प्रेसमा मिटतिर सोध्नुभयो। किनभनेदेखि हाम्रो जातीय कुरा, हाम्रो सङ्गठनभित्रको कुरा पब्लिसिटी गर्न हामीले त्यति बेसी चाहेनौँ। किनभनेदेखि त्यसो भएपछि जातिको हाम्रो सारा सिक्किममा उहाँ जस्तो मानसिकता भएको मात्रै कामी दमाइ सार्की छ होइन, उहाँभन्दा धेरै राम्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूभन्दा धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको सरसल्लाहमा हामीले यो विषयलाई अगाडि, यो हामीले चुनावलाई पोस्टपोन गरेको सत्य हो। तर त्यहाँदेखि उता सारा संसारमा थाहा छ, कोभिडले हामीलाई मर्नु र बाँच्नु बनाएको बेला पनि उहाँहरूले त्यो टाइममा पनि उहाँहरूले घरिघरि यो कुराहरूलाई उहाँहरूले उठाउनु भयो। तर पनि यदि सभ्य विचार सभ्य व्यक्तिहरू हो भनेदेखि उहाँहरूले त्यसो हो साँच्चै उहाँलाई पनि चित्त बुझ्दैन, किनभनेदेखि सङ्गठनले काम गरिरहेको छ, उहाँहरूको टर्म सकियो, यो सबै छ। तर उहाँहरूले हामीले कहिले पनि आएर यो सङ्गठन कसरी चल्दैछ, किन चल्दैछ भनेर उहाँहरूले कहिले प्रश्न गर्नु भएन। एक दोस्रो कुरा, हामीले पनि सोच्यौँ, हामी एक्जिक्युटिभ कमिटीसँग सल्लाहकारहरूसँग बसेर हामीले काम गरिरहेको थियौँ, अफिसर्सहरूसँग बसेर काम गरिरहेको थियौँ। तर यो कुरा आज यसरी निक्ल्यो, हामी यसलाई एकदमै अँगाल्छौँ पनि, मान्छेलाई दिग्भ्रमित बनाउनु पनि हुँदैन। तर एउटा कुरा चाहिँ के छ भने, हामी पक्का चुनाव गर्ने पक्षमा छौँ, हामी चुनाव गर्छौँ। तर कतिवटा कुरा काम गर्दै जाँदा कहीँ ढिलाइ हुन्छ, कहीँ आफूले भने जस्तो काम गर्न सकिँदैन। तर पनि सिक्किमे समाजलाई कहिले पनि अल सिक्किम सेलुकास वेलफेयर एसोसिएसनले कहिले पनि मिसगाइड गरेको छैन, यो चाहिँ तपाईँहरूप्रति हामी यो सङ्गठनको तर्फबाट भन्न चाहन्छौँ। तर आज हामीले चुनाव नगर्दा, आज व्यक्तिगत रूपमा गाली खानु, आज हामीले संस्थामा काम गर्दा आज हामीले नराम्रो भनी माग्नु, आज सङ्गठनले कुन जग्गामा कुन ठाउँमा समाजलाई पुऱ्याएर बिगारेको छ, सङ्गठनले कुन ठाउँमा चाहिँ सिक्किमे सेलुकासले अप्ठ्यारो पारेको छ, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। हामीले कति काम गर्दैछौँ, कुन हिसाबले काम गर्दैछौँ, कसरी काम गर्दैछौँ, यो सिक्किमे सेलुकासले बुझ्छ। त्यसले गर्दाखेरि आज हामी चाहिँ सभ्य विचार सभ्य समाजमा बाँच्नको लागि चाहिँ आफू पनि सभ्य हुनुपर्छ भन्ने एउटा हाम्रो एउटा धारणा छ। त्यसले गर्दाखेरि उहाँहरूले जति काम गर्नुभयो
त्यसमा हामीहरु भन्नु के पनि छैन, उहाँहरु जातिको लागि, जाति र हक र अधिकारको लागि उहाँले काम गर्नुभयो। त्यहाँदेखि त्यो भन्दा यो भन्दा अगाडि एउटा एडो कमिटी बनियो, एडो कमिटी बनिँदा पनि हामीले आपत्ति जनाएनौँ, उहाँहरु पनि काम गर्नुभयो या भएन त्यो हामीले देखेनौँ पनि। तर जति सक्दो हामीले अल सिक्किम सोइल विकास वेलफेयर एसोसिएसनको ब्यानरमा बसेर हामीले काम गर्यौँ, किनभनेदेखि हाम्रोमा बकाइदा यो चिजहरू छ। जबसम्म चुनाव गर्न सक्दैन तबसम्म यही कमिटीले चलाउन सक्छ भने यसमा प्रस्ताव पारित गरिएको छ। अनि उहाँहरू जो तपाईँको यहाँ कम्प्लेन गर्ने तपाईँको जेएम माले साहब, अनि संविधानमा यस्तो चिज लेखिएको छ, अल सिक्किम सोइल विकास वेलफेयर एसोसिएसनको संविधानमा चाहिँ यस्तो चिज लेखेको छ, जुन संस्थाको साधारण मेम्बर छ भने त्यो अल सिक्किम सोइल विकास वेलफेयर एसोसिएसनको मेम्बर हुन सक्छ, तर कामी दमाई सार्कीको समाजहरूमा जो चाहिँ गरिमय पदमा बसेको छ उसले चाहिँ यहाँनिर तपाईँको हस्तक्षेप गर्न पाउँदैन, किन ऊ पनि यो संस्थाको अन्डरमा हुनुपर्छ, किनभने ऊ पनि यो संस्थाको चाहिँ एउटा मेम्बर हो, तर उसले जुन तरिकाको हस्तक्षेप गर्दैछ त्यो हस्तक्षेप गर्नु उहाँहरूले पाउँदैन, किनभनेदेखि संविधानले त्यो संविधानमै छ। मैले यो बोलेको नि तपाईँले संविधान तपाईँले पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, तर त्यसरी हस्तक्षेप गर्दैन हामीले केही भन्दैन, किनभनेदेखि हामीलाई धेरै अफिसर्सहरूले, एडभाइसर्सहरूले, मन्त्री महोदयहरूले, विधायकहरूले, पूर्व विधायकहरूले, अनि जति पनि सभ्य विचारका सभ्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले भन्नुभयो, यो मान्छेले किन यसरी गाली गर्दैछ, यो समाजमा यो मान्छेले किन धमै ल्याउँदैछ भन्ने कुरालाई हामीले चाहिँ भन्यौँ सरसल, होइन अब उहाँहरू हाम्रै व्यक्तिहरू हो, हाम्रै मान्छेहरू हो, हामीले किन उहाँहरूलाई यसरी गर्ने, उहाँहरूले पनि गर्नुहुँदैछ भने हामीले त्यसरी छोड्यौँ। तर पानी पनि तपाईँको सरदेखि उपर भयो भने चाहिँ धेरै प्रब्लम हुन्छ भनेर आज तपाईँहरूप्रति यो प्रेस कन्फरेन्स गरेको, अनि जहिले पनि तपाईँको जातिमा हामी बसेर, सङ्गठनमा हामी बसेर हामीले जातिको हितको काम गरिरहेछौँ, अनि हामीले काम गरेको धेरै कुराहरू छ, तपाईँहरूप्रति हामीले धेरैचोटि देखाइ पनि सकेका छौँ, फेसबुक माध्यम पनि मिडिया मार्फत तपाईँले देखिसक्नु भएको छ, कसले कति काम गर्दछ, कसको कस्तो हिसाबको काम छ त्यो सबै तपाईँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि म धेरै विश्लेषण गर्न चाहन्न यो विषयमा, अनि धेरै कुराहरू गऱ्यो भनेदेखि सङ्गठनले गरेको धेरै कामहरू छ, त्यो कामहरूमा विस्तार रूपमा तपाईँहरूले चाल पाउनुहुनेछ। आज सङ्गठनले एउटा यस्तो रूप लिएको छ, त्यो रूप लिनुको लागि चाहिँ यस्ता व्यक्तिहरूले जो चाहिँ सङ्गठनको नाम एउटा नाम एउटा सौरत है मान्छेको होइन सङ्गठनको एउटा जातिको एउटा नाम त्यो स्तरमा पुगेको छ, तर यस्ता नकारात्मक सोच भएका व्यक्तिहरूले चाहिँ सङ्गठनको नाम चाहिँ बदनाम बनाउँछ, जातिलाई बदनाम बनाउँछन्। जो चाहिँ तपाईँको एउटा राम्रोसँगले आफ्नो सङ्गठनको नाम पनि उच्चारण गर्न नसक्ने मान्छे चाहिँ सङ्गठन चलाउँछु भन्ने कस्तो सोच होला, उहाँले अल सिक्किम मात्रै भन्नुहुन्छ, अल सिक्किम एसोसिएसन को भनेपछि त सम्पूर्ण सिक्किमे सेलुक कास्ट मात्रै नभएर सम्पूर्ण तपाईँको सङ्गठनहरूलाई उहाँले फेरबदल गर्नुहुँदैछ भनेपछि कमसेकम ऊ जुन क्याटेगोरीभित्र बस्छ त्यो क्याटेगोरीभित्रको सङ्गठनको नाम पनि सही रूपले भन्न सक्नुपर्ने हुन्छ, किनभनेदेखि हामी त अल सिक्किम सेलुक कास्ट वेलफेयर एसोसिएसनको मेम्बरहरू हौँ, तर उहाँ त अल सिक्किम सेलुक अल सिक्किम एसोसिएसनको, उहाँ त अल सिक्किम एसोसिएसनको भनेपछि आफ्नो जातिको सङ्गठनको नाम पनि भन्न नजान्ने व्यक्ति चाहिँ आज सङ्गठनलाई निउ खोज्नुपर्ने, गाली गर्नुपर्ने, उहाँलाई हामी आदर गर्छौँ, सिनियर होला, उमेरमा सिनियर हो होइन, तपाईँको हामी जत्रो उहाँको छोराछोरी छन्, मैले उहाँलाई व्यक्तिगत दिएको होइन, तर पनि उहाँहरूले पनि गाइड गर्नु पऱ्यो समाजलाई, उहाँहरूले पनि राम्रो सभ्य कुरा राख्नु पऱ्यो। आज हामीले प्रष्ट कुराहरू हामीले भन्न सकिँदैन किनभनेदेखि उहाँको विचारै नकारात्मक छ, उहाँको विचारै नकारात्मक छ, किनभनेदेखि कहिले पनि उहाँहरूले हामीलाई भेटाएर गफ गर्ने, किनभनेदेखि अब एउटा चिज यस्तो हुन्छ भोलि बा मलाई भोट पो दिँदैनन् कि भोलि बा मलाई उनीहरूले पुज्दैन, म त खोजेर हिँड्ने कुरा होइन, किनभनेदेखि चुनाव आएपछि चुनावको आफ्नै प्रक्रिया छ, तर अब यदि उनीहरूलाई चित्त बुझ्दैन, अफिस छ, ठाउँ छ, हामीसँगै छौँ, तपाईँको हाम्रोमा फोन लाग्छ, हामीसँग उहाँहरूले भेट्न सक्छन्, हामीसँग सरसल्लाह गर्न सक्छन्, तर एकैचोटि त्यस्तो कुरा आउँदाखेरि एडो कमिटी बनिएपछि पनि हामीले त्यो विषयमा कहिले पनि नराम्रो भनेनौँ। तर अस्तिको दिन जब 26 तारिक चाहिँ एउटा अचानक हाम्रोमा प्रेस मार्फतै एउटा कुरा आयो, न उहाँहरूले एडो कमिटीको मान्छेलाई राख्नुभयो, न त तपाईँको हामी पुरानो के अरे यो एक्जिक्युटिभ कमिटीलाई राख्नुभयो, उहाँहरूले आफ्नो मनमाने, अब यो समाजको आफ्नै प्रक्रिया छ, आफ्नै संविधान छ, आफ्नै विधान छ, त्यो विधानलाई पनि उहाँहरूले कुल्चेर काम गर्नुहुँदैछ, त्यो विधानलाई पनि उहाँहरूले मान्नु पऱ्यो, यदि उहाँहरू पक्का सेड्युल कास्ट हो भने, पक्का यदि सेड्युल कास्टको
उहाँले हक र हितको काम गर्नुहुन्छ भनेदेखि उहाँ मात्रै सर्वसर्व होइन। त्यसले गर्दाखेरि जति पनि तपाईँहरू अस्तिको दिन आउनुभयो तपाईँलाई अन्युअल भएको छ, मिसगाइड भएको छ, त्यो मिसगाइड चाहिँ पटक्कै सिक्किमी सेन्डुकास मिसगाइड नहुनुहोला। हामी केही दिन पछाडि सारा सिक्किमको सेन्डुकासहरूलाई कुनै जग्गामा ल्याएर अथवा कुनै स्तरमा कुनै ठाउँमा हामीले पहिला चुनाव गर्दाखेरि जोरथाङ र गान्तोक गरेर त्यसरी नै हामी फेरि चुनाव गरेर नयाँ मान्छे जो पनि सङ्गठनमा काम गर्न चाहन्छन् उहाँहरूलाई हामी वेलकम गर्छौँ। त्यतिखेर हामी जे जे हाम्रो सङ्गठनको हामीले दस्तावेजहरू बुझाउनु पर्ने त्यो हामी दस्तावेज बुझाउँछौँ। अनि उहाँहरूको कुरा चाहिँ के छ भने बजारमा भेट्यो बजारमै, पार्टीमा भेट्यो पार्टीमै, बिहामा भेट्यो बिहामै, मरौमा भेट्यो मरौमै, बज कुनै कहाँ भेट्यो सबै उहाँहरूले कागजपत्र माग्यो। किन संस्था त्यस्तो हुन्छ, खेलचेक्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो संस्थाको पनि एउटा ठाउँ छ, त्यो जग्गा दिने ठाउँ छ, उहाँहरूलाई इज्जत सम्मानसँग हामी दिन्छौँ जो चाहिँ नयाँ कमिटी चुनेर आउँछ। त्यसले गर्दाखेरि चाहिँ आज सिक्किममा सेन्डुकास एसोसिएसन चाहिँ कडा छ, दरिलो छ, अनि सिक्किमै सेन्डुकास एसोसिएसन कहिले पछि हट्दैन। अनि यस्ता नकारात्मक सोच भएका व्यक्तिलाई हामी पटक्कै होला, आज उहाँहरूको नजरमा हामी एक्स होला, तर हाम्रो नजरमा जो चाहिँ यहाँ लेखिएको छ प्रस्तावमा छ, हामी अहिले पनि तपाईँको सङ्गठनको प्रेसिडेन्ट के अरे ट्रेजरर, जोइन्ट सेक्रेटरी, सेक्रेटरी सबै यहाँ भेला भएका छन्। उहाँहरूको नजरमा भेला भएको होला त्यो मान्छौँ हामी, तर उहाँहरूले हामीलाई कहिले पनि सोध्नु भएन। तर हामीले पनि उहाँ पनि एउटा दमाई समाजको प्रेसिडेन्ट हुनुहुन्छ ज्योतिमान माले साहब, उहाँले पनि यो समाज कसरी चलाउँदैछ भन्ने कुरो उहाँलाई पनि थाहा छैन। उहाँ पनि लगभग म सँगसँगै प्रेसिडेन्ट भएको, म जब प्रेसिडेन्ट भएँ त्यसको दुई चार महिनापछि उहाँ पनि प्रेसिडेन्ट भएको, अहिलेसम्म उहाँ पनि स्टिल प्रेसिडेन्ट कुदिरहेको छ, तर सिक्किमे दमाई समाजले सोधेको छैन। तर उहाँले चाहिँ आज बारम्बार उहाँहरूको कसरी काम गर्दैछ कुन हिसाबले गर्दा हामीले कहिले खोजेको छैन, तर जहिले पनि हामी चेक गर्छौँ यो समाजले काम गर्दैछ कि छैन, यो समाजले ठिक काम गरेको छ कि छैन, यो समाजले समाजले मिसगाइड गरेको छ कि छैन भनेर हामी त्यो सोच्छौँ। तर आज हामीलाई त तपाईँको सम्पूर्ण तपाईँको सिक्किमे सेन्डुकासले गाइड गर्नुभएको छ, अफिसर्सले गाइड गर्नुभएको छ, एडभाइजरहरूले गाइड गर्नुभएको छ, विधायकहरूले गाइड गर्नुभएको छ, अनि ब्युरोक्रेसीमा जति पनि हाम्रो मान्छेले हामीलाई गाइड गर्नुभएको छ, त्यसले गर्दा संस्था आज एकदमै मजबुत भएर गएको छ। हुनसक्छ कतिवटा कुरा हामीले दिनुपर्ने कुराहरू गर्नुपर्ने कुराहरू ढिलाइ भयो होला, होइन ढिलाइ भयो होला, त्यसले गर्दाखेरि चाहिँ आज हामीले जति काम गर्दैछौँ जुन हिसाबले काम गर्दैछौँ जातिको लागि काम गर्दैछौँ, त्यसले गर्दाखेरि जति पनि हामी काम गर्छौँ अब भविष्यमा हामी छिटोभन्दा छिटो चुनाव गर्ने पक्षमा छौँ। र अस्तिको दिन जुन चाहिँ कमिटी बनियो त्यो कमिटीको चाहिँ तपाईँलाई म दुईवटा कुरा भन्न चाहन्छु। एडहक कमिटी जतिखेर बन्यो त्यतिखेर हामी सेन्ट्रल कमिटीको मान्छे हामी दिल्लीमा थियौँ, दिल्ली हामी त्यतिको घुम्न गएको होइन। हामी सङ्गठनमा आइसकेपछि सिक्किमकै सबभन्दा राम्रो कुरा चाहिँ अम्बेडकर स्कलरसिपमा नानीहरू जान पाए। त्यतिखेर ट्रेजर साफ र म दिल्ली गएर बसेको बेलामा प्रेस कन्फरेन्समा हामीले देख्यौँ, तर उहाँहरूसँग पनि हामीले पछि गएर बातचित गर्दाखेरि उहाँहरूको पनि भनाइ एकदम ठिक हो, हामी मान्छौँ त्यसलाई सभ्य हो, त्यो चिजलाई हामी एक्सेप्ट गर्छौँ। तर आज जुन तरिकाले हामीलाई एउटा ल डिपार्टमेन्टबाट सोकस नोटिस आयो हामी एकदमै ताजुब भयौँ, आश्चर्यचकित भयौँ। तर जो मान्छेले सोकस नोटिस पठायो उसँग मेरो प्रश्न बातचित हुँदाखेरि ऊ आफै छक्क पऱ्यो, जो चाहिँ दिवस पोर्तेल भाइ हुनुहुन्छ, उहाँले भन्नुभयो मैले त पठाएकै छुइनँ दाजु, मैले त यो सोकस नोटिसको लागि मैले कामै गरेको छुइनँ, कसले पठाएछ भन्दाखेरि उहाँले पनि थाहा छैन कि मैले सोकस नोटिस चाहिँ एसोसिएसनको नाममा शेखर सेवा, रवि सुनचुरी र भूपेन लामी छानेको नाममा पठाएँ भनेर उसलाई पनि थाहा छैन। तर अचानक त्यो सोकस नोटिस आयो, एक महिनाभित्र तपाईँहरूले आफ्नो डिटेल्स पठाउनु भनेर लेखेर आएपछि मैले दिवस भाइलाई सोधेँ, मैले उहाँलाई सोद्धाखेरि तिमीले यसो यसो गरेछौ गर्नुभएको छ भाइ भन्दाखेरि उहाँले भने दाजु मैले यसो गरिनँ, यो गर्ने म होइन, अनि को हो त भनेर सोद्धाखेरि उहाँले फेरि तुरुन्तै त्यहाँ जानकारी लिँदाखेरि चाहिँ उहाँ जितमान माले साहबले उहाँको नाम युज गरेर सोकस नोटिस पठाउनु भएको छ। अनि उहाँले मलाई पनि म विड्र गर्छु यो चिज चाहिँ विड्र गर्छु किनभने म त मेरो मान्छेहरूसँग दुश्मन हुनु छैन भन्दा मैले विड्र नगर, किन विड्र गर्नु भनेको चाहिँ ठिक होइन, हामीलाई क्वेसन आएको छ त्यो कोही हामीले त्यसको चिज पुऱ्याउनुपर्छ, हामीले एउटा रिप्लाई दिनुपर्छ, हामी रेडी गर्दैछौँ रिप्लाई दिन्छौँ भनेपछि रिप्लाई जुन दिन गयो त्यसको चार पाँच दिनभित्रमा फेरि एउटा सोकस नोटिस आयो, त्यहाँदेखि त्यो सोकस नोटिस आयो, त्यहाँदेखि फेरि हामीलाई हिजो लमा हामी गयौँ, लमा गएपछि तपाईँको त्यहाँ सेक्रेटरीसँग हामी बातचित भयो, लको जोइन्ट सेक्रेटरीसँग बातचित भयो, उहाँहरूसँग बसेर बातचित हुँदाखेरि चाहिँ उहाँहरूको एउटा भनाइ चाहिँ के थियो भनेदेखि तपाईँले
कतिवटा कुरा डिपार्टमेन्टको प्रक्रिया पुरा गरेको छैन, त्यसले गर्दा हामीले त्यो मात्रै हामीसँग चाहिँ रिलेटेड छ, अरू चाहिँ केही रिलेटेड छैन भन्नुभयो। अनि हामीले सोध्यौँ, हामीले दुई चार दिनमा हामी यसको सबै जे जे सिक्किम गभर्मेन्ट योभित्र पर्छ हामी सबै कुरा सामाजिक कुराहरू हामी सबै कुरा पुऱ्याउनेछौँ। तर जुन अस्तिको दिनको बनिएको कमिटी छ उहाँहरू पनि हुनुहुन्थ्यो, त्यो चाहिँ अमान्य हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यतिखेर हामी मात्रै थिएनौँ, उहाँहरू पक्ष मात्रै थिएन, हामी पक्ष मात्रै थिएन, त्यतिखेर अन्य व्यक्ति जस्तो पार्टीको साथीभाइ हुनुहुन्थ्यो, पार्टीले एउटा पद दिएको होइन, सिक्किम सरकारले एउटा पद दिएको मान्छेहरू हुनुहुन्थ्यो, हामी थियौँ, उहाँहरू हुनुहुन्थ्यो। त्यतिखेर पनि उहाँहरूसँग बसेर बातचित हुँदाखेरि उहाँहरूले अँ यो कुरा ठिक हो, र हामी केही दिनपछि यो सबै कुरा हामीले डिपार्टमेन्टमा बुझाइसकेपछि हामी चुनाउ घोषणा गर्छौँ। तर यसको चाहिँ एउटा प्रक्रिया छ, यसमा सिक्किमको एउटा कुनै गभर्मेन्ट अफिसर्स हो कोही पनि हाम्रो भित्र सिक्किमभित्र बसेर एउटा कमिटी इलेक्सन कमिटी बनाएर हामी घोषणा त्यो दिन गर्छौँ। र त्यतिखेर तपाईँहरू जो जो पनि चुनावमा आउनु चाहनुहुन्छ, युवाहरू तपाईँको समाजलाई काम गर्छु, राम्रो काम गर्छु, समाजलाई अगाडि लाउँछु, समाजको हितमा गर्छु भनेर जो जो पनि तपाईँहरू आउनुहुन्छ, तपाईँहरूलाई अल सिक्किम सिभिल वेलफेयर एसोसिएसनको ब्यानरमा तपाईँलाई वेलकम छ। तर क्राइटेरिया फुलफिल हुनु पऱ्यो, र अस्तिको दिन जो जो पनि तपाईँको मेम्बर हुनुभएको छ उहाँ साधारण मेम्बर पनि हुनुभएको छैन। अस्तिको दिन जो जो तपाईँ यहाँ एउटा सिक्किमको सेलुकासको अगाडि सिक्किमे सेलुकासको आँखामा धुलो हाल्ने काम भएको छ, उहाँहरू कोही तपाईँको सङ्गठनको एउटा साधारण मेम्बर पनि होइन। तर हामीमा हाम्रो अल सिक्किम सेलुकास वेलफेयर एसोसिएसनमा एउटा विधान छ, त्यो विधानभित्र चाहिँ उहाँहरू फुलफिल हुनु पऱ्यो। तर एउटा चिज अचम्म यहाँ के भएको छ भने हामी पनि समाजमा सानैदेखि खटेर जटेरै आएको हो, तर उहाँहरूले जति जुन तरिकाको समाजलाई सिक्किमे कामी दमाले ओभरटेक गरेर आएको छ, यो चाहिँ तपाईँहरूलाई कसैले माफ गर्नेवाला छैन। हामीले पनि त्यसरी ओभरटेक गरेको छैन, यो पेन्डेमिक सिचुएसनमा पनि सङ्गठनले बहुत काम गरेको छ, त्योभन्दा अगाडि पनि काम गरेको छ। नहुनसक्छ वा सङ्गठनले धेरै काम गरेको भए उनीहरू इन्सिक्योर फिल भएको हो कि, सङ्गठनले धेरै काम गरेको देखेर उनीहरूलाई डराएको पो हो कि, होइन अब यो सङ्गठनसँग यो अब सङ्गठनमा जतिजना पनि तपाईँको मेम्बरहरूसँग चाहिँ नसक्ने रहेछ भनेर। तर उहाँहरूलाई पनि हामी वेलकम गर्छौँ, तपाईँहरू चुनावमा आउनुहोस्, तपाईँहरू एउटा प्लेटफर्ममा आउनुहोस्, हामी त्यसरी तपाईँहरूसँग बसेर सरसल्लाह गरेर काम गर्छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, सारा सिक्किमको सेलुकासलाई एउटा म विन्ती गर्न चाहन्छु, उहाँहरूले जुन तरिकाको काम गर्नुभएको छ, मिसलिड तपाईँहरूले हामीले समाजलाई गर्दैछ, त्यो चिजबाट चाहिँ हामी वञ्चित हुनुपर्छ। त्यसले गर्दाखेरि हामी जुन तरिकाको हामी काम गर्दैछौँ हाम्रो पनि सही हो भन्न हामी चाहँदैनौँ, तर पनि सिक्किमे समाजलाई कहिले पनि हामी मिसगाइड गर्दैनौँ। त्यसले गर्दाखेरि जुन तरिकाको उहाँको शब्दहरू छ मिडियातिर बोल्ने, उहाँको शब्दहरू छ र उहाँलाई पनि म आदर सत्कारै गर्छु, अलिकति शब्दहरू पनि राम्रो होस्, किनभनेदेखि उहाँ जस्तो सिक्किममा उहाँ जस्तै मेन्टेलिटी भएको सबै सिक्किमे कामी दमाइ छैन, उहाँ जस्तै आदत भएको, उहाँ जस्तै क्यारेक्टर भएको व्यक्ति पनि सिक्किममा कामी दमाइ छैन। त्यसले गर्दाखेरि उहाँभन्दा ज्ञानी व्यक्तिहरू छ, अनि सिक्किममा अब युवाहरू पढेका छन्, सिक्किममा समाज के हो भन्ने कुरा बुझ्ने व्यक्तिहरू सिक्किममा युवाहरू छन्। त्यसले गर्दाखेरि सभ्य शब्दहरूले कसैलाई पनि तपाईँको भन्नु पर्यो होइन, अनि यहाँनिर विभिन्नतिर तपाईँको वाट्सएपतिर लेख्ने गर्छन् करप्सन फ्री समाज बनाउने भनेको, त यो त अचम्म कुरा भएको, हामी समाजमा बसेर करोडौँ खाएको जस्तो, अरबौँ खाएको जस्तो, अहिलेसम्म पनि तपाईँको हामीले धेरै समाजको पैसालाई हिलिङ मिलिङ गरेको जस्तो, यो सबै कुरा चाहिँ तपाईँको यस्ता नकारात्मक सोच भएको व्यक्तिहरूले मात्रै मिसगाइड गर्दैछ युवाहरूलाई। म दुःख लाग्छ कहिले काहीँ युवाहरूले हामीलाई फोन गर्नुहुन्छ, यस्तो भयो शेखर सर यस्तो भयो भने मैले भन्छु तपाईँहरू पढेको हो, पढेको व्यक्ति हो चाहिँ पढेकै जस्तो तपाईँहरूको आचरण होस् भनेर उहाँहरूलाई भन्छु, र युवाहरूलाई पनि एउटा विन्ती गर्न चाहन्छु, जति पनि सिक्किमे सेलुकासहरू हुनुहुन्छ तपाईँहरूलाई म एउटा विन्ती गर्न चाहन्छु, राम्रो नराम्रो सत्य असत्य छुट्याएर अब हामीले त्यसरी काम गर्नुपर्छ। अनि युवाहरूलाई म एसोसिएसनमा जोडिने विन्ती गर्न चाहन्छु, अनि हाम्रो जति पनि सङ्गठनमा जोडिनु भएको जति पनि सङ्गठनलाई अहिलेसम्म यहाँसम्म ल्याउनु भयो उहाँहरूलाई एकदमै मेरो व्यक्तिगत रूपले धन्यवाद दिन चाहन्छु, सरकारलाई पनि सरकारमा बस्ने ब्युरोक्रेसीमा बस्ने हाम्रो अफिसरलाई पनि धन्यवाद दिन चाहन्छु, विधायकहरूलाई पूर्व विधायकहरूलाई पनि धन्यवाद दिनु, किन उहाँहरूको साथले पञ्चायतलाई धन्यवाद दिन्छु, गाउँको युवाहरूलाई पनि सानो सानो सङ्गठन तपाईँको अल सिक्किम सेलुकास वेलफेयर एसोसिएसनको गाउँसम्मको सङ्गठनको जति पनि आबद्ध भएर सङ्गठनलाई समेट्नु भएको छ तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि तपाईँहरूको कारणले गर्दा आज सङ्गठनले थुप्रो काम गर्न सक्षम भएको छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु,
कुनै पनि दिन कुनै पनि जग्गामा संगठन यदि जातिको लागि चाहिन्छ भने चाहिँ यो संगठन जहिले पनि अगाडि आउनेछ। त्यसले गर्दाखेरि हामी अस्तिको दिन बनिएको कमिटीमा त्यो एकदमै अमान्य भएको छ। तर उहाँहरूलाई पनि एउटा बिन्ती गर्न चाहन्छु, जुन दिन त उहाँहरू मान्यता पाउनुहुन्छ त्यो दिन मात्रै उहाँहरूले आफ्नो हलचल अलिकति बढाउनु भने चाहिँ राम्रो हुन्छ। किनभनेदेखि सिक्किमे समाजमा अघि मैले भने मिसगाइड नहोस्। फेरि यो हामीले तपाईँको जेनरल मिटिङ हामीले दुईचोटि गरेका छौँ है, दुई तिनचोटि गरेका छौँ। अनि त्यसमा हामीले लास्ट जेनरल मिटिङ चाहिँ 7 मार्च 2020 गरेका छौँ। त्यतिखेर हामीले सबै कुरा यहाँ जनाएको छौँ, उहाँहरू पनि हुनुहुन्थ्यो त्यो यो जेनरल मिटिङ, उहाँ पनि हुनुहुन्थ्यो अनि उहाँको दुई चारजना साथीभाइ अरू पनि हुनुहुन्थ्यो, जो जो चाहिँ उहाँ अहिले जोसँग चाहिँ उहाँको मनमुटाव पनि भयो, उहाँ एक्लै खोज्नु हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ उहाँ आफै पनि 3 नम्बरमा सिग्नेचर गर्नुभएको छ, जो चाहिँ जितमान माले। त्यतिखेर के भएको थियो भनेदेखि यो तपाईँहरूलाई म दिन चाहन्छु, त्यतिखेर कोभिडको कारणले गर्दाखेरि हामीले अम्बेडकर जयन्ती गर्ने, हामीले अब अम्बेडकर जयन्ती एउटा भव्यताको रूपमा हामीले गर्थ्यौँ, त्यो टाइममा हामीले कोभिडको कारणले गर्न सकेनौँ। तर त्यतिखेर उहाँसँग उहाँहरू पनि हुनुहुन्थ्यो जेनरल मिटिङमा, हाम्रो अफिसर्सहरू हुनुहुन्थ्यो, एडभाइजर्सहरू हुनुहुन्थ्यो, हामी एकजुट सबै कमिटी बसेर ल ठिक छ त्यसो भने यो कमिटीले अम्बेडकर जयन्ती गरोस् भनेर गर्नु सक्छ, त्यहाँदेखि उता चाहिँ हामी चुनावमा जाने भनेर सोचेका थियौँ। तर न अम्बेडकर जयन्ती गर्नु पायो न त चुनाव गर्नु पायो, किन अम्बेडकर जयन्ती अप्रिल 14 हो, मार्च 3 त तपाईँको बोर्डर बन्द भयो कोभिडको कारणले, हामीले त्यो गर्नै सकेन। त्यतिखेरको अम्बेडकर जयन्ती एकदम साधारण रूपले हामी समाजको एसोसिएसनको दुईजना तिनजना मात्रै मेम्बर गएर गभर्नर साहब, सिएम साहब र मन्त्री साहबहरू बसेर मात्रै त्यो दिन हामीले अम्बेडकर जयन्ती गरेका हौँ। तर त्यसको पछाडि पनि कति दिन कति महिनासम्म चाहिँ लकडाउन चल्यो त्यो सबलाई थाहा छ। त्यहाँदेखि लकडाउन खुल्ने बित्तिकै हामीले काम गर्ने कोसिस गऱ्यौँ, त्यहाँदेखि ल डिपार्टमेन्टतिर गयौँ होइन, धेरै कुराहरू हामीले ल डिपार्टमेन्टमा हामीले के अरे चुनाव गर्ने, त्यहाँदेखि डिसी अफिसमा हामीले चुनाव गर्ने, हामीले एउटा गाइड गरिदिनुहोस् भनेर त्यो, किनभनेदेखि हामीलाई पहिला त हामीले डिपार्टमेन्टतिर त्यो पर्मिसन लिनु पर्दैन किनभने आफ्नो समाजको संविधान छ। तर त्यो सिचुएसन त्यस्तो भयो भरे हामीले भेला पारेर हाम्रो मान्छे चाहिँ बिमार भइदियो, यदि कोही तलमाथि भइदिएको को जिम्मेवारी हुन्छ, यो त समाजको चुनाव हो नि त, यो सरकारको चुनाव होइन। सरकारको चुनाव भने पो त्यो मान्छेलाई ट्रिटमेन्ट गर्न सकिन्थ्यो, त्यो मान्छेलाई राम्रो डेकडेक गर्न सक्थ्यो। तर समाजको चुनावमा कुनै मान्छेले कोभिड भइदिएको भए हामीले कसरी उहाँहरूको जीवनलाई फर्का ल्याउन सकिन्थ्यो, त्यो विषयले हामीले मध्यनजर राखेर हामीले त्यो काम गरेनौँ। तर त्यो विषयमा पनि हामीले एउटा म्युनिसिपल मिटिङ बनाएर सबै एडभाइजरहरू बसेर त्यसको पनि हामीले बकायदा रूपले यहाँ दिएको छौँ, हामीले लमा पनि बुझाएको छौँ। तर त्यो चिजहरूलाई पनि उहाँहरूले उहाँहरूकोमा चाहिँ एउटै कुरा भनेपछि उहाँहरूको अगाडि चाहिँ सिक्किमको जति एडभाइजरहरू बनाइएको थियो, जति तपाईँको सिक्किममा एक्जिक्युटिभ बनाएको थियो, उनीहरूको लागि त भुसुनाधरी पनि भएन नि त, उहाँहरूको लागि त त्यो नजरले त अन्त उहाँहरूको त राम्रो कुरै भएन होइन। मैले पनि यो सुनेको थिइनँ, मलाई दुई चारजना साथीहरूले फोन गर्नुभयो, तपाईँ त पगला भयो क्या हो भने त म त किन भने त म त अचानक पगला भन्दा त अनि कसरी म त कसले भने भन्दा त तपाईँ भिडियो हेर्नुहोस् भनेर म लिङ्क हेर्नुहोस् तपाईँले सिक्किम क्रोनिकल हेर्नुहोस् भने हेर्दै जाँदा लास्टमा चाहिँ उहाँले भन्नुभएको रहेछ मानसिकता सन्तुलन बिग्रेको पछि। अनि मैले उहाँलाई तुरुन्तै यहाँ मैले यदि म चाहिँ मानसिकता सन्तुलन बिग्रेको हो भने चाहिँ उसले चाहिँ मलाई प्रुभ गर्नु पऱ्यो, अब डक्टरको सर्टिफाई मलाई देखाउनु पऱ्यो, किन म त पगला हो नि त, मैले सङ्गठन त पगला तरिकाले चलाइरहेको छु नि त, म त एउटा सारा सिक्किमको तपाईँको युवाको तपाईँको मध्यमवर्गको के अरे वृद्ध अवस्थाको तपाईँको गभर्मेन्ट इम्प्लोइको विधायकको पनि मलाई लाग्छ म त एउटा प्रतिनिधि त हो नि त, जे भएको नि विधानसभामा भएको प्रतिनिधि पनि प्रतिनिधि त हो, समाजको पनि प्रतिनिधि हो नि त, अरे त प्रतिनिधि उसको पनि प्रतिनिधि हो, मेरो होइन फेरि, तर उसले मलाई पक्ला भनेको थियो, यो चाहिँ म यहाँ मैले जिडी गरिसकेको छु हिजै, यहाँ हिजै मैले जिडी गरिसकेको छु, मैले नभन्नु पऱ्यो भने म तपाईँले कुरा उठाइहाल्नु, मैले भने हिजै मैले जिडी गरेको छु, तर मलाई त सर्टिफाई चाहियो नि, अब यदि मेरो चाहिँ
यदि म पगला भएको यदि मेरो मानसिक सन्तुलन ठिक नभएको ठिक भएको सर्टिफिकेट दिनुभयो भने त्यसको म मान्छु यदि म ठिक छु यदि मेरो सन्तुलन तर मेरो इज्जत चाहिँ अरबको अरबको करोडको जति उसको होइन त्यतिभन्दा मेरो बेसी हो किनभनेदेखिको चाहिँ उसले जति काम गरेको होला उसको जति उमेर छ त्योभन्दा बेसी हामीले काम गरेको छ समाजमा हामी समाजलाई डोर्याउने व्यक्ति भन्छले म त पटक्कै छोड्नेवाला छुइनँ मेरो त अरबौँको मान हानि म उसलाई लगाएको छु म त भोलि कोर्ट केस गर्दैछु यस मान्छे हिजो जिडी गरेको छु मैले तपाईँलाई ढाँटेको होइन जिडी नम्बर सरदार थानामा जिडी गरेको छु किनभनेदेखिको चाहिँ हामीले कहिले पनि उहाँलाई नराम्रो शब्दले कहिले कहीँ प्रहार गरेको छैन हामी उहाँलाई मान्छौँ किन सिनियर हो नि त जे भए पनि उमेरमा सिनियर हो नि त अनुभवीको सिनियर होइन रहेछ उहाँ कसलाई कसरी भन्नुपर्ने कसको कसरी काम गर्नुपर्ने अनि उहाँले मलाई कुन हिसाबले व्यक्तिगत रूपमा लिनुहुँदैछ त्यसको पनि केही दिन पछाडि म त्यसको खुलासा गरौँला किनभनेदेखिको चाहिँ मान्छे चाहिँ समाजमा काम गर्ने मान्छे चाहिँ झत्ते नै गरेर हिँड्नु समाजमा समाजको प्रतिनिधि गरेर हिँड्ने चाहिँ खाली खुट्टै हिँड्नु समाजको काम गर्दाखेरिको चाहिँ तपाईँको नराम्रै भएर हिँड्दा मात्रै यही बिचारा भनी माग्नु समाजमा काम गर्ने मान्छेको त एउटा स्मार्टनेस पनि हुनु पऱ्यो किनभनेदेखि यो सोसाइटीले त्यस्तो माग्छ राम्रै भएर हिँड्नु पऱ्यो नि त कसै पनि सेलुकासले देख्दाखेरि चाहिँ हाम्रो प्रेसिडेन्ट त भएन हौ हाम्रो जेनरल सेक्रेटरी त भएन हौ हाम्रो ट्रेजर त भएन हाम्रो एक्जिक्युटिभ त भएन लुगै राम्रो लाग किन भन्यो अनि उहाँलाई लुगा लगाएको पनि देख्नु नसक्ने जुत्ता लगाएको पनि देख्नु नसक्ने गाडी चढेर हिँड्नु पनि देख्नु नसक्ने म पनि तपाईँको मेरो व्यक्तिगत रूपमा हेर्नु भने म पनि मेरो बाबा गभर्मेन्ट सर्भिस होइन उहाँ बित्नु भयो तर म आफै पनि एकदमै तपाईँको स्किल भएको मान्छे हो र उहाँ जस्तो मुखको स्किल होइन हामी त हातको स्किल भएको मान्छे उहाँको जस्तो तपाईँको साधारण घरकै हो म पनि तर मेरो नोकरी गर्ने मान्छे भनेपछि मेरोमा केही न केही त छ नि उसको भन्दा उहाँको चाहिँ मुखको स्किल हो मेरो चाहिँ हातको स्किल हो म संसारको कुनै पनि कुनामा गएर गाडी किन्न सक्छु घोडा किन्न सक्छु आफ्नो स्ट्यान्डर्डलाई बढाउन सक्छु।